साथीहरु नमस्कार। यहाँहरु सबैलाई यो भिडियो सिरिजमा स्वागत छ। यो 14औं भिडियोमा आज हामी एसटीजी को कुरा गरौँ। सकेसम्म यसलाई एउटै भिडियोमा समेटौँला। यसमा चाहिँ सम्भव भएन भने यसको दुईटा भिडियो बनाउँला। एसटीजी अब हामीले चाहिँ पहिला सहस्राब्दी विकास लक्ष्य भनेर चाहिँ बुझिआएको, अब अहिले दिगो विकासका लक्ष्यहरू चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेर चाहिँ हामीले अहिले पढ्ने गरेका छौँ। पहिला चाहिँ एमडीजी कै कुरा गरौँ। सहस्राब्दी विकास लक्ष्य जो 2015 सम्म हासिल गर्ने गरी 1990 को चाहिँ डाटामा आधारित रहेर मिलेनियम युएन को मिलेनियम समिटले चाहिँ जुन खालको एउटा लक्ष्यहरू दिएको थियो हामीहरू जस्तो विकासोन्मुख देशहरूको लागि र अरु उसको लागि चाहिँ जुन लक्ष्यहरू दिएको थियो, खास गरी सोशल सेक्टरका इन्डिकेटरहरूलाई ज्यादा समेटेर जुन लक्ष्यहरू दिएको थियो त्यसको चाहिँ सक्सेसरको रूपमा चाहिँ यो एसडीजी आएको छ। अब एसडीजी के हो भन्ने विषयमा पहिला यसलाई चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलको दिगो विकास लक्ष्यहरूको परिभाषा गरौँ। सहस्राब्दी विकास लक्ष्यहरूलाई प्रतिस्थापन गरी पृथ्वी, मानिस र तिनीहरूको समृद्धिको निम्ति विश्वव्यापी रूपमा सहमति गरिएका विषयका साझा खाका नै दिगो विकासका लक्ष्यहरू हुन् भनेर चाहिँ यसरी हामी दिगो विकासका लक्ष्यहरूलाई परिभाषित गर्न सक्छौँ। एमडीजी को चाहिँ फ्रेमवर्कमा त्यसको चाहिँ अब त्यसको जगमा उभिएर त्यसपछि पृथ्वी, मानिस र वातावरण यसको बीचको चाहिँ समृद्धिको निम्ति विश्वव्यापी रूपमा सहमति गरिएको विकासको खाका नै एसडीजी हो। यसका तीनवटा पक्षहरू छन्। यसको चाहिँ आर्थिक क्षेत्र छ। एसडीजीलाई अब हामीले 17वटा गोललाई चाहिँ केन्द्रित गरेर कुरा गर्दा यसका तीनवटा चाहिँ अब लक्ष्यहरू आर्थिक तीनवटा क्षेत्रहरू छन्। एउटा आर्थिक क्षेत्रको रूपमा हामी बुझ्न सक्छौँ, अर्को सामाजिक क्षेत्रको रूपमा हामी बुझ्न सक्छौँ, अर्को चाहिँ वातावरणीय क्षेत्रको रूपमा हामी बुझ्न सक्छौँ। अब एसडीजी को विषयमा अलिकति विस्तृतमा कुरा गर्नुभन्दा अगाडि साथीहरू यो थोरै चाहिँ एमडीजी को हाम्रो अवस्था के थियो भनेर थोरै समीक्षा गरौँ। हामीहरूले मैले अघि नै भने 1990 लाई बेसलाइन डाटा मानेर युएन को चाहिँ जनरल एसेम्ब्ली 2000 को मिलेनियम जनरल एसेम्ब्लीले चाहिँ 2015 सम्म हासिल गर्ने गरी तोकेका जुन 7वटा चाहिँ हाम्रा लक्ष्यहरू थिए, गोलहरू थिए, तिनीहरूमा रहेर चाहिँ हामीले जे कामहरू गर्यौँ त्यसको लागि चाहिँ हामीले अब सहस्राब्दी विकास लक्ष्य भन्यौँ, जसमा गरिबीको कुरा थियो, त्यसपछि चाहिँ गएर कुपोषणको कुरा थियो, स्वास्थ्यको कुरा थियो, शिक्षाको कुरा थियो। यी विविध खालका चाहिँ सूचकहरू थिए। त्यसरी चाहिँ हेर्दाखेरि हाम्रो के देखिन्छ भने हामीले करिब एमडीजीका चाहिँ भनेका धेरै जसो लक्ष्यहरू चाहिँ हामीले हासिल गरेको देखिन्छ। जस्तो गरिबीको कुरा गर्दाखेरि चाहिँ 42% गरिबी रहेको थियो 1990 मा। त्यसलाई चाहिँ हामीले 21.6% मा 2015 मा झार्यौँ। 2018 सम्म आइपुग्दा त यो अझ कम चाहिँ 18% को चाहिँ लेभलमा अब अहिले अझ कममा पुगिसकेको छ र यसलाई 2005 मा चाहिँ 5% भन्दा कम गर्ने भनेर चाहिँ 2030 सम्मलाई चाहिँ 5% भन्दा कम गर्ने लक्ष्य निर्धारण अहिले गरिएको छ। यसैगरी कुपोषणको क्षेत्रमा पनि 57% थियो त्यति बेला कुपोषणको अवस्था। पुडकोपना 36%, पातला बच्चाहरू चाहिँ 10%, त्यसपछि चाहिँ कम तौलका चाहिँ 27% थियो। यो लक्ष्य पनि करिब कुपोषणको चाहिँ यो लक्ष्यहरू पनि हासिल भएको छ। स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ म्याटरनल मोर्टालिटी मातृ मृत्यु दरको अवस्था चाहिँ 1 लाखमा 850 थियो। त्यसलाई चाहिँ हामीले 239 मा झार्न सफल भएका छौँ। त्यसैगरी बाल मृत्यु दर को कुरा गर्दाखेरि 5 वर्ष मुनिका बालबालिकाको मृत्यु दर 162 थियो यो चाहिँ प्रति हजार। यसलाई चाहिँ हामीले 39 मा चाहिँ झार्न सफल भएका छौँ। यसरी चाहिँ हाम्रो शिक्षामा 64% थियो विद्यालय भर्नाको दर, अब यसलाई हामीले 96.2% मा चाहिँ ल्याउन सफल भएका छौँ। यसरी औसतमा चाहिँ हामीले एमडीजीलाई समग्रमा समीक्षा गर्दाखेरि चाहिँ एमडीजीलाई हामीले सफलतापूर्वक कार्यान्वयन गरेको, सफलतापूर्वक चाहिँ यसलाई चाहिँ हामीले गरेको भन्ने हिसाबले, सम्पन्न गरेको भन्ने हिसाबले लिने गर्छौँ। र एमडीजी को सन्दर्भमा हाम्रो आफ्नो चाहिँ मूल्याङ्कन के हुने गर्छ भने एमडीजीमा नेपालले चाहिँ यसलाई सक्सेसफुल्ली चाहिँ हासिल गर्यो। यसमा हामी जस्तो एचआईभी एड्सको स्प्रेड दर रोक्ने कुराहरू, अरू इन्टरनेसनल कोअपरेसनका कुराहरू, मलेरिया जस्ता रोगहरूको चाहिँ नियन्त्रणका कुराहरू, अरू वातावरणीय विषयहरू, यी विषयहरूलाई चाहिँ हामीले एमडीजीमा मोर अर लेस हाम्रो चाहिँ हासिल भएको छ। त्यो कारणले गर्दाखेरि एमडीजीलाई हामीले सफल भनेका छौँ। यसको चाहिँ इन्डिभिजुअल सूचकहरू त योजना आयोगको दस्तावेजहरूमा पाइन्छ। जो साथीहरूले यसको विषयमा धेरै बुझ्न खोज्नुहुन्छ, एमडीजीको चाहिँ समीक्षा हाम्रो चाहिँ रियल पिक्चर के भयो भनेर बुझ्न चाहनुहुन्छ, यहाँहरूले चाहिँ
प्लानिङ कमिसनको वेबसाइटबाट ती डकुमेन्टहरू भेट्न सक्नुहुन्छ। अब एसडिजीको कुरा गरौँ, सहस्राब्दी विकास लक्ष्य अब 2015 देखि 2030सम्मको लागि तय भएका लक्ष्यहरू हुन्। यसमा चाहिँ संसारका अधिकांश कन्ट्रीहरूको यसमा सहभागिता छ। कसैले चाहिँ यसलाई इम्प्लिमेन्टेसन गर्ने हिसाबले लागेका छन् भने कसैले चाहिँ वैदेशिक सहयोग जुटाउने, इन्टरनेसनल कोअपरेसन बढाउने, ओडिएको चाहिँ दर मतलब यसको चाहिँ उनीहरूको योगदान बढाउने त्यो हिसाबले सबैलाई जोडेको छ। पहिला एमडिजीलाई अलिअलि चाहिँ अब यो युएनडिपीको मात्रै भयो, वर्ल्ड ब्याङ्क जस्ता चाहिँ ठुला डेभलपमेन्ट पार्टनरहरूले यसलाई ओन गरेनन् भन्ने थियो। अब अहिले सबैलाई सकेसम्म ओन गरेर गइरहेछ। पहिला अलिकति सोसल सेक्टरहरू मात्रै थिए, अब अलि चाहिँ सेक्टर पनि अलिकति वाइड एरिया कभर गरेर गएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब एसडिजी चाहिँ हाम्रो हिसाबले महत्त्वकाङ्क्षी त महत्त्वकाङ्क्षी छ, नेपाल जस्ता देशको लागि चुनौतीपूर्ण नै छ। त्यसको विषयमा, यसको फाइनेन्सिङको विषयमा पछि कुरा गरौँला। अहिलेको लागि चाहिँ एसडिजीहरू के छन् त भनेर कुरा गर्दाखेरि चाहिँ यहाँहरू सबैलाई थाहा छ, यसका 17वटा चाहिँ गोलहरू छन्। त्यसपछि यो 169 चाहिँ यसका चाहिँ परिमाणात्मक लक्ष्यहरू छन्, टार्गेटहरू छन्। त्यसपछि 234वटा चाहिँ विश्वव्यापी सूचकहरू छन्, ग्लोबल इन्डिकेटरहरू छन्। नेपालले चाहिँ आफ्नो सन्दर्भ र आवश्यकतालाई समेट्ने गरी अरू 245वटा नयाँ सूचकहरू थप गरेको छ। यसरी कुल सूचकहरूको सङ्ख्या चाहिँ 479 पुगेको छ। साथीहरू, यसरी चाहिँ हामीले एसडिजीको चाहिँ 17 गोल्स, 169 टार्गेट्स र 479 चाहिँ यसका सूचकहरू छन् भन्ने हिसाबले चाहिँ यसलाई त्यो रूपमा बुझौँ। त्यसपछि एसडिजी के हुन् र यसले चाहिँ के विषय समेटेको छ भन्ने बारेमा चर्चा गरौँ, अलिकति विस्तृतमा चर्चा गरौँ। त्यसपछि बरु यसको चाहिँ इम्प्लिमेन्टेसन, यसको फाइनेन्स, यसका चुनौतीहरू यो भिडियोमा सम्भव भएन भने अर्को भिडियोमा आउँला। साथीहरूले एक दुई सेन्टेन्स मात्रै सुनेको हुनसक्छ। एसडिजीको अलिक छोटो रूपमा चाहिँ शिक्षा या महिला बालबालिकाको क्षेत्र अथवा स्वास्थ्य मात्रै भनेर बुझेको हुनसक्छ। अलिकति डिटेलमा चाहिँ म यहाँहरूलाई बुझाउने कोसिस गर्छु। जस्तो गोल 1ले के भन्छ भने सबै खालका गरिबीको अन्त्य गर्ने। हाल 1.25 प्रति डलर $1.25 प्रतिदिन हाम्रो चाहिँ अति गरिबीको सूचक हो। अन्तर्राष्ट्रिय यसलाई पनि इन्टरनेसनल्ली पनि यसलाई एक्सेप्ट गरेको छ। र चाहिँ यो दरलाई, यो चाहिँ 1.25 प्रतिदिन आय गर्ने भन्दा चाहिँ कमलाई हामीले गरिबीको रेखा मानेर 2030सम्म चाहिँ 5%मा झार्ने, निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई 5%मा झार्ने हामीले लक्ष्य लिएका छौँ। यो अलिकति चुनौतीपूर्ण छ। जस्तो चाहिँ अब हामीलाई अर्थक्वेकले पनि चुनौती थप्यो। एकदम नेपालको चाहिँ हेऱ्यो भने यो पोभर्टी लाइन हजुरहरूले ग्राफमा खिच्नु हो भने त्यो पोभर्टी लाइनको चाहिँ एकदम नजिकै त्यसको ढोकाको चाहिँ भित्र र बाहिर ठुलो पपुलेसन नेपालको छ। एउटा चाहिँ एडभर्स सक भयो भने त्यो ढोकाभन्दा अलिकति, त्यो लाइनभन्दा अलिकति चाहिँ व्यक्तिहरू ठुलो करिब 5-7%, 10% नै व्यक्तिहरू चाहिँ स्वाट त्योभन्दा चाहिँ तल झरिहाल्ने स्थिति हुन्छ। अनि एकदम सोसियो इकोनोमिक डेभलपमेन्टमा लामो समय प्रयास गर्यो, ती व्यक्तिहरू थोरै क्लाइम्ब गर्छन्, थोरै त्यो लेभलभन्दा, त्यो रेखाभन्दा माथि पुग्छन्, फेरि अर्को सकले त्यसलाई फेरि तल झारिदिरहने जोखिम हुन्छ। त्यसले गर्दा दिगो खालको चाहिँ गरिबी निवारण हाम्रो लागि चुनौतीपूर्ण नै छ साथीहरू, किन रोजगारी सृजना हुन सकेका छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब सरकारले नै सञ्चालन गरेका क्रियाकलापको कारणले, वैदेशिक रोजगारीबाट आएको पैसाको कारणले चाहिँ हाम्रो यो गरिबी निवारण कति दिगो हुने हो। न त कृषिको आधुनिकरण हुन सकेका छ, न व्यवसायीकरण हुन सकेका छ। अझै पनि ठुलो सङ्ख्या कृषिमै निर्भर छ। त्यसले गर्दाखेरि चाहिँ यो वास्तवमा अरू रोजगारी पनि सिजनल खालको छ। प्राइभेट सेक्टरले रोजगारी सृजना गर्न पर्याप्त रूपमा सकेका छैन। राज्य नै अझै पनि ठुलो रोजगारदाताको रूपमा रहेको छ। यस्तो स्थितिमा चाहिँ दिगो खालको गरिबी निवारणको कुरा चाहिँ अलिक चुनौतीपूर्ण छ। त्यसले गर्दा भूकम्प जस्ता, बाढी जस्ता, नाकाबन्दी जस्ता सकहरूले चाहिँ, जस्तो अहिलेको चाहिँ कोभिड जस्ता सकहरूले गरिबीको चाहिँ रेखाभन्दा तल ठुलो सङ्ख्याका नेपालीहरूलाई झारिदिने सम्भावना हुन्छ। त्यसपछि चाहिँ अब आर्थिक वृद्धिसँगै न्यायोचित वितरणको पनि कुरा गर्नुपर्छ। जस्तो चाहिँ गिनी कोएफिसिएन्टको हामीले जुन कुरा गऱ्यौँ, आय बढ्दै जाँदाखेरि चाहिँ त्यो आयको चाहिँ 10% जनतामा त्यो देशको आयको कति प्रतिशत हिस्सा छ, अथवा चाहिँ अरू 10% जनतामा, गरिब चाहिँ जनतामा त्यसको कति हिस्सा छ भन्ने तरिकाले यसको चाहिँ ग्याप कति छ त भनिसकेपछि यसरी चाहिँ त्यसलाई प्लट गर्दै जाँदाखेरि जुन हाम्रो डिफ्रेन्स छ, जसलाई हामीले गिनी कोएफिसिएन्ट भनेर भन्छौँ, त्यसले धनी र गरिबको अनुपात या त्यसको चाहिँ दूरी बढ्दै गएको चाहिँ देखाउने खालका चाहिँ सूचकहरू त्यो हल्का बढिरहेको छ। यसलाई हामीले घटाउने टार्गेट राखेका छौँ। यसले चाहिँ के देखाउँछ भने नेपालमा आर्थिक वृद्धि, आर्थिक विकास हुँदै गर्दा पनि धनी मान्छे झन्झन धनी हुँदै गइरहेछ, तर गरिबले खास लाभ पाइरहेको छैन भन्ने देखाउँछ। अब अलिकति अर्को टार्गेटमा जाउँ। गोल 2 यो चाहिँ भोकमरीको अन्त्य गर्ने चाहिँ यसको लक्ष्य हो, र खाद्य सुरक्षा, फुड सेक्युरिटी अर्को लक्ष्य हो। साथै दिगो कृषि प्रणाली र पोषण, यी विषय यसले समेटेको छ। भोकमरीको अन्त्य, खाद्य सुरक्षा, दिगो कृषि प्रणाली र पोषण, यसमा चाहिँ अब धेरै विषयहरू समेटिएको छ। रक्त अल्पता घटाउने, पुड्कोपना कम गर्ने, कृषिको दिगो विकास,
होइन। यस्ता यस्ता खालका चाहिँ यसका लक्ष्यहरू छन्। यसको लागि हामीले यो भोकमरीको अन्त्य गर्ने र खाद्य सुरक्षाको प्रत्याभूतिको लागि चाहिँ कृषि प्रणालीको चाहिँ दिगो विकास गर्नुपर्छ। कृषिलाई चाहिँ धेरै नै रिफर्म गरेर जानुपर्छ। अब कृषिको हाम्रो खेती गर्ने प्याटर्नदेखि लिएर गएर अब चाहिँ किसानहरूको क्षमतालाई यन्त्रीकरण गर्ने, यसलाई अलिकति आधुनिकीकरण गर्ने, अब व्यवसायीकरणको पनि पाटो छँदैछ। त्यो हिसाबले चाहिँ यसलाई कृषिलाई रिफर्म गर्ने पाटो। अनि बाह्य सहयोग, अन्तर्राष्ट्रिय सहयोग चाहिँ कृषिको क्षेत्रमा अब घट्दो क्रममा छ। त्यसै गरी इभन ओभरअलमै हामीले वैदेशिक सहायताको विषयमा समीक्षा गरिसकेका छौँ। वैदेशिक सहयोग घट्ने क्रममा रहेको कुरा, ऋण बढेको, अनुदान घटेको, नेपालले ऋण लिएर चाहिँ यस्ता खालका अनुदानका कार्यक्रमहरू गर्ने कुराहरू गर्न छोडेका छ। त्यो नगर्ने नै हाम्रो नीति छ भनिसकेपछि ऋण लिएर त गर्न नसकिने स्थिति हुँदाखेरि चाहिँ कृषिले वास्तवमा सफर गर्न सक्छ। त्यो एउटा चुनौतीपूर्ण अवस्था हो। त्यसपछि नेपालको जमिनको उत्पादकत्व बिग्रिँदै गएको छ। यहाँहरूलाई थाहा छ, गाउँ गाउँमा चाहिँ डोजर लगाइदिएको कारणले कृषियोग्य जमिनहरू पुरिएको छ। प्लटिङ गरेको कारणले कृषियोग्य जमिनहरू बन्जर जमिनमा रूपान्तरण भएको छ। युवाहरू गाउँमा छैनन्, खेतीयोग्य जमिनहरू बाँझो पल्टेको छ। त्यसपछि खेती गर्दाखेरि पनि हाम्रो परम्परागत खेतीले चाहिँ अहिले लागतै त्यसले असुल गर्दैन, लागतै उठ्दैन। त्यसपछि अब बाह्य मुलुकले दिएको सब्सिडी हाम्रो लागि चुनौतीपूर्ण हुनसक्छ। हाम्रो छिमेकी देश भारतमा ठुलो इस्यु छ किसानहरूको आत्महत्याको विषय। यदि किसानहरूको आत्महत्याको विषयलाई लिएर भारत सरकारले थप अनुदानहरू अझ बढायो भने नेपालमा चाहिँ थप चाहिँ हामी आयात हुने, कृषि चाहिँ उत्पादनहरू आयात गर्ने र नेपालको उत्पादकत्व अझ घटेर जाने देखिया छ। खास गरी कृषिलाई चाहिँ हामीले यो चाहिँ गरिब र दलितको पेसा बनायौँ साथीहरू। यस्तो हुनुहुन्न थियो। कृषि वास्तवमा सम्मानित पेसा हो। माटो भनेको हाम्रो जीवनसँग जोडिएको विषय हो। त्यो कारणले गर्दाखेरि चाहिँ यसरी कृषिलाई हेला गरेको कारणले हामीले घर घरमा, टोल टोलमा, समाज समाजमा सबैले चाहिँ कृषिलाई चाहिँ यसरी हेला गरेको कारणले हामी आज भोकमरीको जोखिममा, खाद्य असुरक्षाको चरणमा हामी पुगेका छौँ। र यसलाई चाहिँ सुधार गर्ने चाहिँ हाम्रो गोल नम्बर 2 हो। गोल नम्बर 3 त्यसपछि स्वास्थ्यको विषय छ। यसमा चाहिँ सबै उमेर समूहका सबै नागरिकलाई स्वास्थ्य सुविधा, खोप सुविधा का विषयहरू चाहिँ यसले समेटेको छ भने यसमा चाहिँ स्वास्थ्य सुविधाको अलावा खोप सुविधा, बाल मृत्युदर घटाउने कुराहरू, प्रजनन स्वास्थ्य चाहिँ विषयहरू, यसमा चाहिँ मातृ मृत्युदरका विषयहरू, प्रजनन स्वास्थ्यका विषयहरू यसमा चाहिँ समेटिएका छन्। अब यो पनि अलिकति चुनौतीपूर्ण र बढी लागत लाग्ने क्षेत्र हो। जलवायु परिवर्तनले गरेको प्याटर्नले पनि यसमा जोखिम ल्याउन सक्छ। जलवायु परिवर्तनको त कृषिमा पनि असर गर्न सक्छ। अब जस्तो चाहिँ डेङ्गु, मलेरिया जस्ता चाहिँ विषयहरू यो क्लाइमेट चेन्जले बढेको हो भन्ने खालका चाहिँ अनुमानहरू छन्। यी विषयहरूले गर्दाखेरि चाहिँ स्वास्थ्यको विषय पनि चुनौतीपूर्ण छ र स्वास्थ्यको विषय तिनै हुन्। त्यसपछि चाहिँ शिक्षालाई गोल नम्बर 4 चाहिँ शिक्षा, एजुकेसन। यसमा चाहिँ अब इन्क्लुसिभ एजुकेसनको पनि हामी कुरा गर्छौँ। समावेशी तथा समन्वयिक गुणस्तरीय शिक्षामा गुणस्तरको कुरा अब गर्न थालियो। किनभने विद्यार्थीहरू चाहिँ यो एउटा क्वालिटी बेस्ड इन्डिकेटरको हिसाबले कुरा गर्दाखेरि विद्यार्थीको इनरोलमेन्टलाई मात्रै हामीले प्राथमिकता दियौँ। तर बच्चाले चाहिँ स्कुल गएर पढिरहेको छ कि छैन, किताब चाहिँ कोरा रूपमा पढिरहे पनि उसले सिकिरहेको छ कि छैन, त्यो खालका चाहिँ हाम्रो अलिकति एडभान्स लेभलका सूचकहरू बनाएर अब यसलाई हेर्न पर्ने बेला भएको छ। यसरी चाहिँ यसमा अब शिक्षाको हरेक तहमा लैङ्गिक समानता यो एउटा चुनौती छ। अझै पनि छोरालाई पढाउने, छोरीलाई नपढाउने खालका चाहिँ समस्याहरू गाउँघरमा छन्, अथवा फरक फरक खालका विद्यालयहरूमा पढाउने खालका समस्याहरू छन्। अब प्राविधिक तथा व्यावसायिक शिक्षामा हामी जान सकेका छैनौँ। यसमा चाहिँ छात्रवृत्तिको चाहिँ प्रतिबद्धता छ, त्यो चाहिँ अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि छ, सरकारका घोषणाहरू पनि छन्। यी विषयहरू शिक्षा पनि हाम्रो ठुलो सेक्टर हो। गोल नम्बर 4 यसको लागि चाहिँ धेरै मेहनत गर्नुपर्ने चाहिँ देखिन्छ। 5औं नम्बर गोल लैङ्गिक समानता र महिला सशक्तिकरणको विषयमा केन्द्रित छ। यसमा समावेशी सूचक तर्जुमा गरी लगानी वृद्धि गर्नुपर्ने, म्याक्रो इकोनोमिक पोलिसीमा पनि यो विषयहरू समेट्नुपर्ने, जुनसुकै नीति बन्दाखेरि पनि त्यसलाई क्रस कटिङको हिसाबले यो चाहिँ लैङ्गिक समानता र सशक्तिकरणको पाटोबाट समेट्नुपर्ने, महिलाहरूको चाहिँ खास गरी रोजगारी, त्यसपछि महिलाहरूको उद्यम, महिलाहरूको सिप विकास जस्ता कुराहरूलाई चाहिँ हामीले फोकस गरेर नीतिगत तहमा चाहिँ यसमा हस्तक्षेप गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा अब घरेलु हिंसा, त्यसपछि चाहिँ अरू विभिन्न खालका चाहिँ हिंसाबाट महिलाहरूलाई बचाउनु पर्ने, त्यसपछि चाहिँ ती सशक्तिकरणको लागि लगानी बढाउनु पर्ने, यी खालका चाहिँ कुराहरू छन्। उनीहरूलाई आफ्नो डिसिजन गर्नको लागि चाहिँ संविधानले दिएको महिलाका हकहरूको प्रयोगको लागि उनीहरूलाई चाहिँ सक्षम बनाउनु पर्ने, सबल बनाउनु पर्ने, खास गरी चाहिँ छोरीको एजुकेसनदेखि लिएर गएर छोरीको चाहिँ भोलिका भविष्य निर्धारणका चाहिँ बाटोहरू बनाउने कुरामा अभिभावकहरूले ध्यान दिनुपर्ने धेरै विषयहरू चाहिँ यसमा समेटिएको छ। 6औं गोल खानेपानी तथा सरसफाइको विषयमा केन्द्रित छ। यसमा चाहिँ खानेपानी तथा सरसफाइको दिगो व्यवस्थापन, सबैमा समान पहुँच पुर्याउने। अब दिगो व्यवस्थापन भनिसकेपछि यहाँहरूले बुझिहाल्नुभयो, गुणस्तरीय खानेपानी पुर्याउने, मर्मत गर्न र सेवाको प्रभावकारिता बढाउनु पर्ने, यी विषय पनि चुनौतीपूर्ण छन्। हामीहरूको मलाई चाहिँ एउटा साथीहरू कस्तो लाग्छ भने यहाँहरूले पनि भेरिफाई गर्नु होला।
मलाई खानेपानीको विषयमा चाहिँ सरकारले दिएको तथ्याङ्क कति रिलायबल हो भन्ने कुरामा म विश्वस्त छैन। बरु शौचालय त बनेको शौचालय चलिरहेको होला, तर खानेपानीको जहाँ जुनसुकै गाउँमा ग्रामीण परिवेशमा हामी जाँदाखेरि पनि धारो चाहिँ ठिङ्ग छ, तर त्यहाँबाट पानी झरिरहेको हामी देख्दैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ खानेपानी सरकारले एकचोटि खानेपानी दिएर यदि चाहिँ पपुलेसनले खानेपानी पाए, आधारभूत खानेपानी पाए भनेर उनीहरूलाई आधारभूत खानेपानी पाएको चाहिँ डाटामा समेट दिएको, तर त्यो आयोजनाहरू भोलिका दिनमा चाहिँ तुरुन्तै केही समयपछि नै बिग्रेर त्यतिकै चाहिँ त्यो रहेको एबन्डन रहेको स्थिति छ कि जस्तो लाग्छ। यदि त्यस्तो हो भने त हामी कहाँ चाहिँ गुणस्तरीय खानेपानीको कुरै नगरौँ, आधारभूत खानेपानी पाएको जनसङ्ख्या पनि मलाई चाहिँ 50% भन्दा माथि छ जस्तो लाग्दैन। यसलाई चाहिँ मैले यति मात्रै भने, यो मेरो सेक्टर चाहिँ होइन, खानेपानीको साथीहरू चाहिँ यहाँले भेरिफाई गर्न सक्नुहुन्छ। अर्को अब ऊर्जाको उपलब्धता, गोल 7 भरपर्दो तथा तिर्न सक्ने दरमा ऊर्जाको उपलब्धता। ऊर्जा महत्त्वपूर्ण छ। हामीहरूको अझै पनि 80% भन्दा बढी चाहिँ ऊर्जा अझै कोइला गुइठा दाउरामा हामी केन्द्रित छौँ। यो चाहिँ खालको एकदम ग्रामीण प्रकृतिको र ऊर्जामा हामी केन्द्रित छौँ। प्रोसेस ऊर्जा खास गरी इलेक्ट्रिसिटी र त्यसपछि गएर अल्टरनेट इनर्जी र ग्यास जस्ता चाहिँ कुकिङ इनर्जीहरूको अहिले हाम्रो बिस्तारै यसको चाहिँ रेसियो बढ्दै चाहिँ छ। तर हामीले बढाउनु पर्ने चाहिँ हाम्रो रिन्युएबल इनर्जी, वास्तवमा चाहिँ हाइड्रो इलेक्ट्रिसिटी र अझ रिन्युएबल इनर्जी भनेर चाहिँ अल्टरनेट इनर्जीहरूमा हामी जानुपर्ने हो। अब हाइड्रो इलेक्ट्रिसिटी नेपालको सम्भावना भएको क्षेत्र भएको हुनाले त्यतापट्टि हामी बढ्नुपर्ने हो। अझै पनि ग्रामीण परिवेशमा ठुलो रूपमा चाहिँ हामीले दाउरा गोइठामै हामी निर्भर छौँ। यसलाई चाहिँ दिगो र तिर्न सक्ने खालको अब ऊर्जामा चाहिँ यदि प्राइसलाई हामीले स्टेबल गर्न सकेनौँ भने यसले चाहिँ हरेक घरको चाहिँ चुलो प्रभावित हुन्छ, साथीहरूलाई थाहै छ। त्यसैले यस क्षेत्रलाई नै सहयोग पुर्याउने खालको चाहिँ यो क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्नुपर्छ। गोल 7ले त्यो कुरा गर्छ। त्यसपछि चाहिँ गोल 8ले रोजगारीको कुरा गर्छ साथीहरू। दिगो आर्थिक विकास, पूर्ण रोजगारी र मर्यादित काम। अब चाहिँ यहाँहरूले यो यसैबाट बुझिहाल्नुहुन्छ, दिगो आर्थिक विकास, सस्टेनेबल डेभलपमेन्टको चाहिँ इकोनोमिक डेभलपमेन्टको कुरा आफैमा महत्त्वपूर्ण छ। पूर्ण रोजगारी मैले अहिले आंशिक रोजगारीको, सिजनल रोजगारीको कुरा गरेको थिएँ। खास गरी कृषि मजदुरहरूको चाहिँ, कृषि श्रमिकहरू या कृषकहरूको चाहिँ उनीहरूको यदि कृषक आफैमा ओनर छ भने पनि उसको सिजनल रोजगारी छ, यदि ऊ कृषि श्रमिक हो भने पनि उसको सिजनल रोजगारी छ। यसलाई पूर्ण रोजगारीमा लान ठुलो चुनौती छ। हामीले धेरै नै आर्थिक विकास गर्नुपर्छ, धेरै नै चाहिँ यहाँ अवसरहरू सिर्जना गर्नुपर्छ। त्यसपछि चाहिँ मर्यादित काम आफैमा यो खास गरी श्रम क्षेत्रमा मर्यादित कामको कुरा छ, महिलाहरूलाई मर्यादित कामको कुरा छ। हरेक ठाउँमा वर्क प्लेसमा चाहिँ हुने डिस्क्रिमिनेसनका कुरा, हेरेसमेन्टका कुराहरू छन्। यसलाई मर्यादित कामको हिसाबले पनि धेरै रिफर्म गर्नुपर्ने छ। आप्रवासी र विदेशी कामदारको व्यवस्थापनको कुरा छ। यसै गरी अन्तर्राष्ट्रिय चाहिँ उसका प्रबन्धहरू गर्नुपर्ने छ, जहाँ चाहिँ हाम्रा शासकीय प्रबन्धहरू गर्नुपर्ने छ। हाम्रा नेपालीहरू चाहिँ ठुलो सङ्ख्यामा, कसैले 20 लाख भनेका छन्, कसैले 45 लाख भनेका छन्। अब श्रम मन्त्रालयले अथवा चाहिँ श्रम विभागले नै गरेको तथ्याङ्कमा 47 लाख प्लस नेपालीहरू स्वीकृति लिएर विदेश काम गर्न गएको अभिलेख छ। तर कति नेपाली फर्के उसले अभिलेख राखेको छैन। त्यसले गर्दा औपचारिक अनौपचारिक रूपमा नेपालीहरू अझ भारतमा काम गरेका नेपालीहरू समेत जोड्दाखेरि मेरो चाहिँ मोटामोटी रुल अफ थम मैले चाहिँ करिब 40 लाख नेपालीहरू विदेशमा छन् भन्ने अनुमानहरू गर्ने गरेको छु। यसरी अब गोल नम्बर 9 को कुरा गरौँ साथीहरू। गोल नम्बर 9 ले चाहिँ भरपर्दो पूर्वाधार विकास तथा दिगो औद्योगिकरणको कुरा गर्छ। अब अघि हामीले चाहिँ आर्थिक विकासको कुरा गऱ्यौँ, भरपर्दो खालको, दिगो खालको। अब पूर्वाधार विकास, भरपर्दो पूर्वाधार विकासको कुरा कति चुनौतीपूर्ण छ भने मलाई माफ गर्नुहोला प्राविधिक साथीहरूले, हामीले बनाइरहेका कैयौँ पूर्वाधारहरू चाहिँ भोलि भत्काएर फेरि बनाउनु पर्ने खालका बनाएको छौँ। चाहे हामीले बनाइरहेका सडक पेटीहरू हुन्, चाहे हामीले बनाइरहेका पुलहरू हुन्। आजभन्दा 400-500 वर्ष अगाडि लन्डन पेरिसमा चाहिँ त्यति कलात्मक, त्यति एडभान्स खालका पुलहरू बनेका थिए। अब हामी चाहिँ अहिले बनाइरहेका पुलहरू पनि काम चलाउ हिसाबले बनाइरहेछौँ, सिङ्गल लेन बनाइरहेछौँ। त्यसले गर्दा खै दिगो खालको पूर्वाधारहरू बनेको, आज गरिरहेका कैयौँ चाहिँ हाम्रा पूर्वाधारका कामहरू भोलि नेपालले अलिकति राम्रो चाहिँ समृद्धि हासिल गरेको चरणमा त्यसलाई डिसमेन्टल गरेर फेरि बनाउनु पर्ने खालका बनाइरहेको म देख्छु। त्यो कारणले गर्दा चाहिँ यो अलिकति हाम्रो लागि चुनौतीपूर्ण छ। मलाई थाहा छैन राणाकालमा चाहिँ हामीले कहाँबाट आर्किटेक्ट ल्यायौँ, युरोपबाट जङ्गबहादुरले ल्याएको आर्किटेक्टले बनेका काठमाडौँका पुराना केही दरबारहरू बाहेक हामीसँग चाहिँ पुराना धरोहर पनि केही छैनन्। मन्दिरहरूको पनि त्यसको चाहिँ इन्टरनल्ली उनीहरूको सेफ्टीको कुरा, त्यसको चाहिँ अलिकति भूकम्पीय हिसाबले अरू खालका जोखिमका हिसाबले त्यति सुरक्षित टेक्नोलोजी हामीले डेभलप गर्नै सकेका रहेछौँ। हाम्रो आफ्नो आर्किटेक्टमा हामी निकै कमजोर रहेछौँ र अझै पनि बनिरहेका चिजहरू, भवनहरू बाहेक अरू खालका पूर्वाधारहरूमा चाहिँ यो चुनौती छ। त्यसले गर्दाखेरि भरपर्दो पूर्वाधार विकास र दिगो औद्योगिकरणको कुरै नगरौँ। औद्योगिकरण यस्तो चुनौतीपूर्ण अवस्थामा छ, औद्योगिक क्षेत्र साँगुरिँदै गइरहेछ। चाहिँ जिडिपीमा कन्ट्रिब्युसन चाहिँ सेकेन्डरी सेक्टरको कन्ट्रिब्युसन अझै घट्दै गइरहेको अवस्था छ। उद्योगपतिहरू चाहिँ आफ्नो उद्योग बन्द गरेर सर्भिस सेक्टरमा स्कुल खोल्ने, हस्पिटल खोल्ने खालका चाहिँ कामहरू गरिरहेछन्। त्यो कारणले गर्दाखेरि चाहिँ यो एउटा नेपालको लागि चाहिँ समग्रमा चुनौतीपूर्ण स्थिति छ। हामी प्राइमरी सेक्टरबाट सेकेन्डरी सेक्टरमै नगइकन टर्सरी सेक्टरमा फड्केको भनेर चाहिँ आर्थिक विकासको पाटोबाट समीक्षा गर्ने गरिन्छ, जो चाहिँ दिगो हुँदैन कि भन्ने डर छ।
ठुलो लगानी तथा अन्तर्राष्ट्रिय पूर्वाधारहरूको आवश्यकता छ। क्षेत्रीय वित्तीय संस्थाहरूको भूमिका आवश्यक पर्न सक्छ, ठुलो चाहिँ लगानी आवश्यक पर्न सक्छ। त्यसले गर्दा भरपर्दो पूर्वाधार विकासको चाहिँ गोल 9 मैले यति नै छोडेँ, यहीँ छोडेँ। गोल 10 राष्ट्रभित्र तथा अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ आय असमानता घटाउने इन्कम डिस्प्यारिटी चाहिँ देशभित्र या बाहिर एउटा महत्त्वपूर्ण चुनौतीको रूपमा रहेको छ। यसमा खास गरी वैदेशिक रोजगारी मर्यादित चाहिँ हुँदा देशभित्रको चाहिँ असमानता घट्ने हुन्छ। तर अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै काम गर्नुपर्ने छ। ग्लोबल गभर्नेन्समा हाम्रो चाहिँ उपस्थिति बढाउनु पर्ने छ, हाम्रो त्यहाँ भोइस बढाउनु पर्ने छ। त्यसले गर्दाखेरि चाहिँ यो आय असमानताको विषय चाहिँ वास्तवमा महत्त्वपूर्ण चुनौती हो। यसलाई पनि हामीले हेर्नुपर्छ। अन्तर्राष्ट्रिय चाहिँ बजारको चाहिँ पहुँचका कुराहरू, अनुदान वृद्धिका कुराहरू, ऋण मोचनका कुराहरू, डेट रिलिफका कुराहरू, यी चिजहरूमा चाहिँ हामी लाग्नुपर्ने जस्तो देखिन्छ। त्यसै गरी गोल नम्बर 11 बस्तीहरू खासमा सहरहरूलाई सुरक्षित, सहज र दिगो बनाउने। अब यो चाहिँ सहरको विकास, सहरको पूर्वाधार निर्माण आफैमा ठुलो लगानी लाग्ने क्षेत्र हो। नेपालको सन्दर्भमा भन्ने हो भने त सहरी विकासलाई हामीले प्राथमिकतामा राखेकै थिएन। हामीले जे जति विकास गऱ्यौँ पञ्चायतकालमा या प्रजातन्त्रपछि पनि, प्रजातन्त्रका पनि 15 वर्ष हाम्रो चाहिँ ग्रामीण विकास केन्द्रित थियो। हामीले गाउँमै चाहिँ सौर्य टुकी भन्यौँ, गाउँमै गोबर ग्यास भन्यौँ, ग्रामीण सडक भन्यौँ, कृषि सडक भन्यौँ, गाउँमा झोलुङ्गे पुल भन्यौँ, माइक्रो हाइड्रो भन्यौँ। हाम्रो चाहिँ अधिकांश हाम्रो चाहिँ डेभलपमेन्टको एफर्ट ग्रामीण केन्द्रित थियो। त्यो जरुरी पनि थियो, त्यसलाई मैले गलत थियो भन्दिनँ। तर सहरी विकास यो कारणले गर्दा नेग्लेक्टेड भयो। आज हामीले हेरौँ एउटा पनि सहर हामीले अन्तर्राष्ट्रिय स्तरको बनाउन सकेनौँ। त्यही कारणले गर्दा आज युवाहरू चाहिँ नेपालमा कुनै अवसर देख्दैनन्। नेपालको जीवन पद्धतिले उनीहरूलाई यहाँ अडाउन सक्दैन। उनीहरूले एउटा अन्तर्राष्ट्रिय चाहिँ स्तरको चाहिँ सहर पाएको भए सायद युवाहरू यो रूपमा पलायन हुँदैन थियो कि जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। सहरी गरिबी निवारण यो अर्को चुनौतीको विषय छ। सहरभित्र चाहिँ स्लम एरियाहरू छ, ठुलो ठुलो गेटोहरू छ। नगरपालिकामा चाहिँ आवधिक योजना निर्माण, लगानी वृद्धि, ठुला परियोजना निर्माणहरू आवश्यक पर्न सक्छ। अब सहरभित्रको चाहिँ लगानी वृद्धि गर्ने, सहरका पूर्वाधारलाई दिगो बनाउने कुरा चाहिँ, सहरलाई सेफर सिटी बनाउने, स्मार्ट सिटी बनाउने, सहरको विकास गर्ने कुराहरू ठुलो लगानी लाग्छ, लामो समय लाग्छ। तर यो पनि एउटा चुनौतीपूर्ण छ। यसलाई चाहिँ अब अहिले हामीले रेसिलिएन्ट चाहिँ सिटीको हिसाबले, त्यसपछि चाहिँ अलिकति अब यो सहरी गरिबीको चाहिँ हिसाबले यसलाई संवेदनशील हिसाबले लिउँ। अरू पूर्वाधार बन्ने कुरा त मेरो फेरि अर्को धारणा के छ भने राज्यले चाहिँ आफ्नो लगानीबाट सहरभित्र घर बनाएर सहर बन्दैन। राज्यले त 2-4वटा घरहरू बनाउला। सहर त जनताले बनाउनुपर्छ, प्राइभेट सेक्टरले नै बनाउनुपर्छ। त्यो कारणले गर्दाखेरि अथवा चाहिँ राज्यको लगानी भाडा तिरेर चाहिँ हामीले चलाउन सक्ने ठाउँमा आफै घर बनाएर चाहिँ त्यता खर्च पनि नगर्ने हो कि सीमित स्रोत भएको बेला त्यो सहरीकरणको विषयमा अरू कुनै सन्दर्भमा चर्चा गरौँला। अर्को गोल नम्बर 12 उत्पादन र उपभोगमा सन्तुलन आवश्यक पर्ने। ठुला अर्थतन्त्र जसले विश्व चाहिँ प्राकृतिक सम्पदामा ठुलो हिस्सेदारी लिने गर्छन् उनीहरूको सहयोग बढाउनु पर्ने खालको चाहिँ दिगो उत्पादन र उत्पादकत्वसँग जोडिएको उपभोगमा सन्तुलनको विषयमा आधारित रहेर चाहिँ गोल 12 छ। गोल 13 जलवायु परिवर्तन र यसको प्रभावलाई चाहिँ सम्बोधन गर्ने विषय छ। यो चाहिँ अब जरुरी विषय छ, यहाँहरू सबैले बुझ्नु भएकै छ। एक किसिमले चाहिँ यो एसडिजीको एउटा कम्पोनेन्ट नै इन्भाइरोमेन्ट हो। इन्भाइरोमेन्टलाई चाहिँ सस्टेनेबल इन्भाइरोमेन्टको चाहिँ कुराहरू, सस्टेनेबल चाहिँ यसको चाहिँ कन्जम्सनका कुराहरू, त्यो कारणले गर्दाखेरि चाहिँ जलवायु परिवर्तन एउटा महत्त्वपूर्ण एजेन्डा हो। नेपालले यसको चाहिँ असर बेहोरिरहेछ। हामी चाहिँ खास गरी यो जलवायु परिवर्तनको हिसाबले हुने जोखिम मध्येको चाहिँ हामी टप 10 मुलुकभित्र पर्छौँ। हाम्रो अरू खालका जोखिम त छँदैछन्। खास गरी हाम्रो हिमालहरू चाहिँ हिमतालहरूको चाहिँ जोखिम रह्यो। भोलि हिमालमा हिउँ नबस्दिन सक्ने, सबै हिमतालहरू पग्लिन सक्ने, फुट्न सक्ने, त्यसले बाढी पहिरो प्रकोपका जोखिमहरू। सँगसँगै हाम्रो चाहिँ हिमालमा हिउँ भएन भने, हाम्रा नदीहरू सुक्यो भने हाम्रो कृषि प्रणाली, हाम्रो जीवन प्रणाली नै सुक्ने। यो चाहिँ पृथ्वीको उत्पत्ति भएपछि यो 33 सागर चाहिँ विलय भएर यहाँ चाहिँ बस्तीको चाहिँ विकास भएदेखि जुन हाम्रो मनसुन प्रणाली छ, जो हाम्रो चाहिँ एउटा जीवनदाता हो, मनसुनले जोखिम पनि ल्याउँछ आम ठाउँमा छ, तर जीवनदाता हो, त्यो प्रणालीमा नै चाहिँ उथलपुथल आउने, त्यो प्रणालीमा नै चाहिँ असन्तुलन आउने खालका जोखिमहरू देखिरहेछन्। यसमा चाहिँ जति कुरा गरे पनि सकिन्छ, लामो कुरा गर्न सकिन्छ। यसलाई मैले यहीँ छोडेँ। त्यसपछि अब अर्को गोल 14 सामुद्रिक स्रोतहरूको दिगो उपयोगसँग सम्बन्धित छ। यो चाहिँ हाम्रो विषयमा त्यति धेरै चाहिँ जोडिँदैन। हाम्रो विषयमा यो हामीसँग समुद्र नभएको कारणले, हालाकि चाहिँ मरिन रिसोर्सहरू चाहिँ सबै देशको साझा सम्पत्ति भनेर चाहिँ समुद्रसँग सम्बन्धित अन्तर्राष्ट्रिय कानुनले बोलेको छ। त्यहाँबाट पाउने अवसरहरू हामीले अर्को कुनै प्लेटफर्मबाट चाहिँ नेगोसिएसन गरेर पाइएला। तर चाहिँ हामीले आफैले त्यहाँ गर्नुपर्ने कुरा केही छैन। तर चाहिँ यो अलिकति हाम्रो आफ्नो चाहिँ सामुद्रिक स्रोतहरूको दिगो उपयोग गर्ने विषयसँग जोडेर हाम्रो नदीका स्रोतहरूको चाहिँ विषयलाई हामीले यसलाई लोकलाइज या कस्टमाइज गर्न सकिन्छ। नेपालको हिमालय क्षेत्रको स्रोतसँग जोडेर चाहिँ लक्ष्य निर्धारण गर्न सकिन्छ। नदी प्रणालीसँग जोडेर चाहिँ गर्न सकिन्छ। त्यसै गरी चाहिँ भूसतह स्रोतको उपयोग, यो चाहिँ अलिकति जैविक विविधतासँग जोडिएको छ। गोल 15
भूसतहको स्रोतको उपयोग, जैविक विविधतामा ह्रास आउन नदिने तथा इकोसिस्टमलाई चाहिँ परिवर्तन आउन नदिने, नेपालको वन जङ्गल संरक्षणलाई नमुना मानी अन्यत्र पनि लागू गर्ने, हाम्रो सामुदायिक वनलाई हामी सफल भनेर भन्छौँ। सामुदायिक वनको यो सफलतालाई हामीले चाहिँ सबैतिर पुर्याउने यस्तो खालको चाहिँ रणनीतिहरू लिएर हामी अगाडि बढ्न पर्नेछ। भूसतह तथा स्रोतको चाहिँ दिगो उपयोगको विषय गोल नम्बर 15 को रूपमा रहेको छ, जसले चाहिँ सस्टेनेबल एक खालको चाहिँ के अरे बायोडाइभर्सिटीको चाहिँ कन्जर्भेसन र त्यसको सस्टेनेबल युजको कुरा गर्छ। अब चाहिँ गोल नम्बर 16 ले चाहिँ शान्त तथा समावेशी समाज निर्माण साथै पारदर्शिता तथा जवाफदेहितामा वृद्धि, शान्ति, न्याय र जवाफदेहिता वृद्धि गर्ने चाहिँ कुराहरूको कुरा गर्छ। यसले इन्स्टिट्युसनको कुरा गर्छ, पिसको कुरा गर्छ, त्यसपछि चाहिँ यसले चाहिँ जस्टिसको कुरा गर्छ। यो वास्तवमा चाहिँ अन्तर्राष्ट्रिय सहयोग पनि यसको लागि चाहिँ यसले सिक गर्छ। यसले एकाउन्टेबिलिटी बढाउने कुराहरू गर्छ। यसले चाहिँ अलिकति लोकतन्त्रको पनि कुरा गर्छ। यसरी शान्ति र समावेशी समाज निर्माणको लागि चाहिँ पारदर्शिता र जवाफदेहिता वृद्धि, एउटा फङ्सनल डेमोक्रेसीले चाहिँ आफ्नो हिसाबले गभर्नेन्सका चाहिँ सबै इन्डिकेटरमा सुधार ल्याउने गरी एकाउन्टेबिलिटी बढाउने, ट्रान्सपरेन्सी बढाउने, जस्टिसको एस्योरेन्स गर्ने, यी खालका कुराहरूलाई चाहिँ यसले चाहिँ प्रतिबद्धता खोज्छ र यसमा पनि हामीले धेरै कामहरू गर्न बाँकी छ। गोल नम्बर 17 दिगो विकासको लागि अन्तर्राष्ट्रिय सहायता परिचालन र वृद्धि। अन्तर्राष्ट्रिय सहायता वृद्धि गरिनुपर्ने, यो चाहिँ खास गरी इन्टरनेसनल कोअपरेसन, इन्टरनेसनल एडसँग रिलेटेड कोअपरेसन, अरू खालका कोअपरेसनको यसले कुरा गर्छ। अन्तर्राष्ट्रिय सहायता वृद्धि गरिनुपर्ने, ऋण मोचन गरिनुपर्ने, पुँजी तथा प्रविधि हस्तान्तरण गरिनुपर्ने। यसरी चाहिँ यो सस्टेनेबल डेभलपमेन्टको चाहिँ लास्ट गोलले इन्टरनेसनल कोअपरेसनको कुरा गर्छ। एमडिजीमा नि यो खालको फ्रेमवर्क थियो अन्तर्राष्ट्रिय सहायता वृद्धि गर्ने भनेर, यसमा पनि त्यही कुराहरू गर्छ। सस्टेनेबल डेभलपमेन्टका गोलहरू हासिल गर्नलाई हाम्रो इन्टरनल रिसोर्सले मात्रै पुग्दैन, हामीलाई बाह्य रिसोर्स चाहिन्छ। बाह्य रिसोर्समा पनि अहिले लार्ज स्केलको कमिटमेन्ट चाहिन्छ र त्यसको चाहिँ इम्प्लिमेन्टेसन हुनुपर्छ। आफूले गरेका वाचा बन्धनहरूको चाहिँ पूर्ण कार्यान्वयन हुनुपर्छ। यसमा चाहिँ विभिन्न अन्तर्राष्ट्रिय प्लेटफर्महरूको हामी प्रयोग गर्न सक्छौँ। त्यसको माध्यमबाट विकासोन्मुख अथवा चाहिँ विकासशील देशहरूले चाहिँ सहायता पाउने खालको एउटा खाका हुनुपर्छ। यसलाई सबैले आफ्नो साझा कमिटमेन्टको रूपमा लिनुपर्छ। यदि हामी चाहिँ हाम्रो मदर अर्थलाई चाहिँ साझा मान्छौँ भने, यदि यसमा सबैको चाहिँ समान चाहिँ हिस्सेदारी र चाहिँ यसको अस्तित्व छ भने हामीले यसमा सबैले चाहिँ यसमा मौका पाउनुपर्छ, अवसर पाउनुपर्छ भन्ने खालको चाहिँ राइटको कुराहरू यसले गर्छ। यसरी चाहिँ दिगो विकासको लागि अन्तर्राष्ट्रिय सहायताको कुराहरू यहाँ चाहिँ गर्नुपर्ने, जस्तो अब हामीले के चाहिँ सहुलियत पाउन सक्छौँ। लगानीको लागि ग्याप भएको क्षेत्रहरूमा चाहिँ ग्याप फन्डिङ गरिदिने कुरा, टेक्नोलोजी ट्रान्सफर गरिदिने कुरा, हाम्रो ह्युमन रिसोर्सलाई चाहिँ उनीहरूले ट्रेनिङ गरिदिने कुरा, अब अन्तर्राष्ट्रिय रूपमा विभिन्न खालका चाहिँ प्लेटफर्ममा भएका सहमतिहरूलाई कार्यान्वयन गरिदिने कुरा, जस्तो चाहिँ एलडिसीको प्लेटफर्ममा जुन ओडिएको चाहिँ दर बढाइदिने भन्ने कुराहरू छ, त्यसको प्रतिबद्धता हुनु पर्यो। डब्लुटिओमा चाहिँ जुन मोड 1 देखि मोड 4 सम्मका कुराहरू छन् त्यसको कार्यान्वयन हुनु पर्यो। बाली प्याकेजमा चाहिँ जुन चाहिँ कस्टम हार्मोनाइजेसन गर्ने र विदेशीहरूले खास गरी डेभलप्ड कन्ट्रीहरूले चाहिँ आफ्नो एग्रिकल्चरल सब्सिडीलाई चाहिँ रिलिफ गरिदिने, के अरे हटाइदिने कुराहरू या घटाइदिने कुराहरू छन्, ती कुराहरू। यसै गरी चाहिँ हाम्रो चाहिँ के अरे यो ट्रेडलाई फेसिलिटेसन गरिदिने कुराहरू, हामी कहाँ लगानी आउन सहजीकरण गरिदिने कुराहरू, हामी कहाँ रोजगारी बढाउन चाहिँ सहजीकरण गरिदिने कुराहरू, यी विषयहरूमा चाहिँ केन्द्रित रहेर गोल 17 ले चाहिँ अन्तर्राष्ट्रिय साझेदारीको कुराहरू गरेको छ। यसरी चाहिँ हाम्रो एसडिजी जो चाहिँ एमडिजीको उत्तराधिकारी चाहिँ संयन्त्रको रूपमा आयो, जसले चाहिँ हामीलाई 17वटा चाहिँ गोल लगायतका चाहिँ यी लक्ष्यहरू दिएर 169 चाहिँ उहरू दिएर चाहिँ इन्डिकेटरहरू दिएर हामीले चाहिँ यसलाई कार्यान्वयनको चरणमा छौँ। यी चाहिँ दिगो विकासका यी लक्ष्यहरूको कारणले हामीले भोलि चाहिँ वास्तवमा 2030 पछि नेपालको निकै ठुलो ट्रान्सफर्मेसन हुनसक्ने, नेपालले चाहिँ वास्तवमा हाम्रो आफ्नो चाहिँ सोसियो इकोनोमिक कन्डिसन चाहिँ धेरै माथि जान सक्ने अवस्था छ। यसलाई चाहिँ अब कार्यान्वयनको चरणमा जाँदाखेरि चाहिँ यसको प्राथमिकताहरूको चाहिँ अब पहिला त आइडेन्टिफिकेसन गरेर, त्यसपछि चाहिँ यसमा नीतिगत हस्तक्षेप गरेर, स्रोत साधनहरूको लगानी गरेर, संस्थागत तत्परताहरू चाहिँ वृद्धि गरेर, त्यसपछि इम्प्लिमेन्टेसनमा सबैको चाहिँ साझेदारी गरेर चाहिँ हामी अगाडि बढ्न पर्ने देखिन्छ। खास गरी यसमा चाहिँ हाम्रो आफ्नो नेसनल कमिटमेन्टको विषयलाई, हाम्रो इन्स्टिट्युसनल रिफर्मका कुराहरू, हाम्रो आफ्नो चाहिँ स्रोत व्यवस्थापनका कुराहरू, त्यसपछि एउटा चाहिँ कार्ययोजना बनाएर हामी जानुपर्ने देखिन्छ। नेपालको सन्दर्भमा राष्ट्रिय योजना आयोगले चाहिँ एसडिजी कार्यान्वयनको लागि लागत कति लाग्छ भनेर निड एसेसमेन्ट गरिसकेका छ। साथीहरूले त्यो रिपोर्टहरू हेर्न सक्नुहुन्छ, जसले चाहिँ एसडिजी कार्यान्वयनको चाहिँ लागत कति लाग्छ र यसको चाहिँ ग्याप कसरी फन्डिङ गर्न सकिन्छ भन्ने लाइनमा हामी आफू स्रोत कति जुटाउन सक्छौँ, अन्तर्राष्ट्रिय सहयोग कति ल्याउन सक्छौँ भन्ने चाहिँ लाइनबाट चाहिँ त्यो रिपोर्ट बनेको छ। एसडिजी फाइनेन्सिङको मोडालिटीको बारेमा हामी अर्को भिडियोमा कुरा गरौँला। यो भिडियो मैले लामो हुने देखिरहेको छु। त्यसपछि
एसडिजीमा अलिकति चाहिँ यो एउटा सरकारको मात्रै प्रतिबद्धताको विषय होइन, यो सरकारको साथसाथै निजी क्षेत्र, विकासका साझेदार, सहकारीहरू, गैर सरकारी संस्था र घरधुरीसम्मको चाहिँ कन्ट्रिब्युसनको बाटो छ। एसडिजी नै यस्तो चाहिँ दस्तावेज हो जसलाई चाहिँ यसको फन्डिङको मोडालिटी बनाउँदा नेपाल सरकारले चाहिँ व्यक्तिगत रूपमा उसले गरेको आफ्नो चाहिँ घरधुरीले एउटा इन्डिभिजुअलले गरेको लगानीलाई पनि काउन्ट गरेको छ। हुन पनि त्यो किन जरुरी छ भने व्यक्तिले आफ्नो घर चाहिँ कच्ची घरबाट पक्की घर बनायो भने उसको चाहिँ धेरै कुरा, धेरै जोखिमहरूबाट उनीहरू जोगिने हुन्छ। आफैले शौचालय बनाउने कुरा पनि उसको सेनिटेसनसँग, हाइजिनसँग जोडिएर आउँछ। त्यसले गर्दा आफ्ना बच्चाहरूलाई एजुकेट गरेको, आफ्नो बुवा आमा र आफ्नो परिवारको चाहिँ स्वास्थ्य उपचारहरू गराएको, बिमाहरू गराएको, ती विषयले पनि व्यक्तिले एसडिजी हासिल गर्न कन्ट्रिब्युट गर्न सक्ने भएको हुनाले 4% को हाराहारीमा इन्डिभिजुअलको पनि लगानीको चाहिँ कुराहरू हामीले गरेका छौँ। यसरी सहस्राब्दी विकास लक्ष्य चाहिँ वास्तवमा एक खालको चाहिँ सफल असफल जे भने पनि नेपालको हकमा सफल र अब अहिले हामी दिगो विकास लक्ष्यको चाहिँ चरणमा छौँ। हामीले कार्यान्वयन गर्न थालेको पनि 5 वर्ष भइसक्यो। हाम्रो 15औं योजनाले चाहिँ यसलाई ओन गरेर 14औं योजनादेखि नै यसलाई ओन गरेर हामी अगाडि बढिरहेका छौँ। अब अहिले चाहिँ कोभिडको कारणले यसमा ठुलो असर गर्न सक्छ। यसलाई कुनै अर्को सन्दर्भमा चर्चा गरौँला। राष्ट्रिय योजना आयोगले 15औं योजनालाई रिराइट गर्ने कुरा गरेको छ। त्यो स्थिति बन्यो भने 2030 मा एसडिजी हासिल गर्न हामीलाई मात्र होइन, विश्वव्यापी रूपमा पनि चुनौती हुने देखिया छ। यसको कुनै ग्लोबल्ली कुनै अर्को चाहिँ एउटा कि विन्डो पाइएला, कि टाइम एक्सटेन्सन होला, कि चाहिँ रिसोर्स बढाउने गरी केही न केही चाहिँ उपायहरू आउला। त्यसको विषयमा तत्त समयमा चर्चा गरौँला साथीहरू। आज मैले चाहिँ एसडिजी के हुन्, एमडिजीसँग यसको रिलेसन के छ र यसमा चाहिँ के गोलहरू चाहिँ रहेका छन्, यसका चाहिँ सूचकहरू के छन्, यसलाई हामीले कसरी व्यवस्थापन गरिएको छ भन्ने कुराहरू गरेँ। अब अर्को भिडियोमा चाहिँ हामी यसको लगानीको संरचना, हाम्रो लगानी, विदेशबाट आउनुपर्ने सहयोग र हाम्रो ग्याप कति छ त्यो बारेमा चर्चा गर्नेछु। मलाई ध्यानपूर्वक सुनिदिनुभयो साथीहरू। यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। अर्को भिडियोको प्रतीक्षा गर्नुहोला।